को बाहिरपट्टि जुन हुन्छ नि, जब एउटा एलिमेन्टले कम्पाउन्ड बनाउँछ, कम्पाउन्ड बनाउँदाखेरि जेनरली कोभ्यालेन्ट बोन्ड कोअर्डिनेट बन्ड बनाउँछ। यो इलेक्ट्रोभ्यालेन्ट बन्डको लागि चाहिँ यो थ्योरी लागू हुँदैन है, किनकि इलेक्ट्रोभ्यालेन्ट बन्डमा भ्यालेन्स सेलमा कुनै पनि इलेक्ट्रोन हुँदैन, त्यो आयन बनेर बसेको हुन्छ। जब इलेक्ट्रोनहरूलाई सेयर गरिनेछ, कोभ्यालेन्टली सेयर गरिनेछ, त्यतिखेर मात्रै VSEPR थ्योरी काम लाग्छ। अब जब सेयर गरिएको हुन्छ, इलेक्ट्रोन सेयर गरेर बन्ड बनाएको हुन्छ हैन, कुनै पनि कम्पाउन्ड कोभ्यालेन्ट कम्पाउन्ड बनाउँदाखेरि, त्यो बन्ड बनाउँदाखेरि त्यो बन्ड बनाउनेमा एउटा बिचमा बस्ने एटम हुन्छ जसलाई सेन्ट्रल एटम भनेर भनिन्छ, र त्यसको वरिपरि अरू एटम्सहरू चाहिँ वरिपरिबाट घेरेर बसेको हुन्छन्, जसलाई पेरिफेरल एटम्स भनेर भनिन्छ। सेन्ट्रल एटम्समा भएको इलेक्ट्रोनहरूमा सबै बन्डहरू कुनै अवस्थामा भाग लिन सक्छन्, कुनै अवस्थामा भाग लिएर पनि त्यो के भन्छ, सेन्ट्रल एटमबाट इलेक्ट्रोनहरू उब्रिन सक्छन् अरे, अर्को पक्ष भनेको त्यो हो। अनि जुन इलेक्ट्रोनहरूले बन्डमा भाग लिइरहेछन् तिनीहरूलाई बन्ड पेयर भनेर भनिन्छ। जुन इलेक्ट्रोनहरूले बन्डिङमा भाग लिँदैन तिनीहरूलाई लोन पेयर भनेर भनिन्छ। र यसरी मल्टिपल इलेक्ट्रोनहरू एउटा एलिमेन्टको सेन्टर एउटा एलिमेन्ट सेन्टरमा रहेर मल्टिपल एलिमेन्टहरू वरिपरिबाट घेरेर बसेको छन् भने त्यतिखेर त्यो बन्ड पेयरहरू बिच र लोन पेयरहरू बिच चाहिँ रिपल्सन हुन्छ। बन्ड पेयर र बन्ड पेयर बिच पनि हुन्छ, बन्ड पेयर र लोन पेयर बिच पनि हुन्छ, लोन पेयर र लोन पेयर बिच पनि हुन्छ। सबै किसिमको इलेक्ट्रोन पेयरहरू बिच चाहिँ के हुन्छ, रिपल्सन हुन्छ। र त्यो रिपल्सनले गर्दाखेरि चाहिँ एउटा कुनै पनि मलिकुल छ, त्यो मलिकुलको एउटा स्पेसिफिक सेप आउँछ, स्पेसिफिक बन्ड एङ्गल आउँछ, र 3 डाइमेन्सनल स्पेसमा मिनिमम इलेक्ट्रोस्ट्याटिक रिपल्सन भएर तिनीहरू बस्न सक्छन् ड्यू टु दि रिपल्सन। यसलाई हामी VSEPR थ्योरी भन्छौँ। 1940 मा तिम्रो सेड्विक र पावेल भन्ने दुईजना साइन्टिस्टहरूलाई स्टडी गर्यो, पछिबाट जिलेस्पीले यसलाई अझै स्ट्रङ बनायो। अब यसको लागि हामी लेख्छौँ स्टेटमेन्ट, फर्स्टमा लेख्छौँ हेरै, यसलाई हामी लेख्छौँ स्टेटमेन्ट, VSEPR थ्योरी को यो स्टेटमेन्ट हो है। अब यहाँनिर मैले स्टेटमेन्ट लेख्न थालेँ। द शेप अफ अ कोभ्यालेन्ट मोलिकुल इज डिटरमाइन्ड बाई द शेप अफ अ कोभ्यालेन्ट molecule sometimes ion पनि covalent ion or ion is determined by the shape of covalent molecule or ion is determined by total number of electron pairs present in the valence shell of central atom, present in the shell of valence total number of pair present in the shell of the valence shell valence shell of central atom हैन, valence shell of central atom in the molecule त्यस पछाडि the electron pair around the central atom in space to get minimum electrostatic repulsion. The electron pair remains अर्को लाइनमा लेखौँ, the electron pair pairs remain arranged around the central atom in a space so as to get the minimum electrostatic repulsion, and hence determine the shape. ठीक, अब यसलाई मैले लेखेँ BP LP सबभन्दा म्याक्सिमम हुन्छ, देन LP BP त्यसपछि हुन्छ, देन BP जहाँ BP भनेको बन्ड पेयर हो
र एलपी भनेको लोन पेयर हो। ल नानी यति लेखिसक्दा खै ल यति लेखिसक हात उठा है। सबैजनाले हात उठाउँछ। अब यस पछाडिको चरणमा हेर है, यसको आधारमा हामी यसको पुरै डिटेलिङ गर्नेछौँ। एकदम मजाले बुझ्ने खालको टपिक हो है यो, एकदम मजाले बुझ्न सकिने खालको टपिक VACPR हो। अब यसमा हेर है, त्यसको आधारमा VACPR को आधारमा हेरे VACPR को आधारमा हामी कुनै पनि एउटा मलिकुल कस्तो हुन्छ र त्यसको शेप कस्तो हुन्छ, कति एंगल बनाउँछ भन्ने कुरा दुई किसिममा क्लासिफाई गरेर गर्न सक्छौं। यसको आधारमा आफै क्लासिफाई भइदिन्छ के। एउटा हुन्छ तिम्रो रेगुलर जियोमेट्री, अर्को हुन्छ नानी इरेगुलर जियोमेट्री। ल नानी एउटा हुन्छ रेगुलर जियोमेट्री, अर्को हुन्छ इरेगुलर जियोमेट्री। अब यस पछाडि हाम्रो फटाफटी इक्जाम्पल्सहरु गर्नुपर्छ। इक्जाम्पल गरे भने एकदम मजाले बुझिन्छ यो हेरे, एकदमै मजाले बुझ्ने चीज हो यो इक्जाम्पल गरे भने। यति लेखिसक अनि मेरो अर्को स्क्रिनमा आइज। कम टु द रेगुलर जियोमेट्री। रेगुलर जियोमेट्री भन्नाले नि, रेगुलर जियोमेट्री त्यो मलिकुलको हुन्छ जसको सेन्ट्रल एटममा हुँदैन, लोन पेयर अफ इलेक्ट्रोन हुँदैन, इलेक्ट्रोन उब्रिएको हुँदैन। इलेक्ट्रोन उब्रिएन भने त्यो मलिकुलमा बन्ड पेयर मात्र रिपल्सन हुन्छ। बन्ड पेयर रिपल्सन हुँदाखेरि हाम्रो सिम्पल फोर्सले काम गरिरहेको हुन्छ, रिपल्सन पेयर मिनिमम हुन्छ। हेरै अब हामी लाग्यौं इक्जाम्पलहरुमा, फटाफटी इक्जाम्पलहरुतिर लाग्यौं। अब यहाँ तिमी इक्जाम्पल हेर है। जस्तो सबभन्दा फर्स्टमा म गएँ रेगुलर जियोमेट्री। रेगुलर जियोमेट्री म मलिकुलहरु बनाउँदै जान्छु, त्यसको शेप बनाउँदै जान्छु अकर्डिङ टु VACPR थियोरी। ल रेगुलर जियोमेट्री त्यस्तो किसिमको मलिकुल्सहरुको हुनेछ जसको चाहिँ बाहिरपट्टि लोन पेयर उब्रिएको हुँदैन सेन्ट्रल एटममा। अब जस्तो हामी बुककै इक्जाम्पललाई म सरसरी तिमीलाई बनाइदिँदै जाने छु है। ल सबभन्दा फर्स्टमा छ BeCl2 मलिकुल है, BeCl2 मलिकुल। अब यो मलिकुललाई बनाउँदाखेरि मैले राख्नु पर्यो बेरिलियमलाई सेन्टरमा। बेरिलियमको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन हुन्छ? हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम। एटोमिक नम्बर 4 हो भने दुईटा हुनु पर्यो हैन त। अब यहाँ तिमी नोटिस गर ल यो कुरालाई, यसलाई एकदमै ध्यान दिएर हेर। यसको जम्मा बाहिरपट्टि दुईटा इलेक्ट्रोन छ हेरे। यहाँ मैले दुईटा इलेक्ट्रोन बनाए ल। मानौ उनीहरु एकछिनको लागि स्पेसमा यसरी मिलेर बसेका छन् भने यिनीहरु बीच रिपल्सन हुन्छ हेरे। उसको
अब खासमा यो बन्ड पेयर बन्ड बनाइसके पछाडि रिपल्सन हुन्छ भनेर अहिले हामी एकछिनमा पढ्नेछौँ। अहिलेलाई यति बुझ्दै गर, कन्सेप्ट चाहिँ यसरी बुझ्दै गर। यो दुईटा बिचमा रिपल्सन हुन्छ। रिपल्सन भइसके पछाडि हेरे, यो दुईटा बिच रिपल्सन भइसके पछाडि अब यिनीहरू टाढा जानु खोज्यो। यो यहाँनिर गयो, यो यता टाढा गयो, ठिक छ, यहाँसम्म पुग्यो। अझै रिपल्सन छ, यो यहाँनिर पुग्यो, यो यहाँनिर पुग्यो, रिपल्सन मिनिमम भयो। हेरे यहाँ हुँदाखेरि रिपल्सन मिनिमम भयो होला यहाँ। अब यहाँबाट यो फेरि यता आयो, यो फेरि यता आयो भने फेरि रिपल्सन हुन थाल्छ, ठिक छ। यसलाई खेदाउँदै गयो भने यो भाग्दै जान्छ रिपल्सनको कारणले गर्दा। यो यसलाई खेदाउँदै गयो, यो अझै भाग्दै गयो, यो अझै भाग्दै गयो। सो मिनिमम रिपल्सन कतिखेर हुन्छ? मिनिमम रिपल्सन यतिखेर हुन्छ जब यिनीहरू यसरी एउटाको ठ्याक्कै अर्को पल्लोपट्टिको साइडमा बसेको हुन्छ, त्यतिखेर रिपल्सन मिनिमम हुन्छ। त्यसो भए यसरी यसको इलेक्ट्रोनहरू बस्ने छ बन्ड बनाउने बेलामा। अब यसरी इलेक्ट्रोन बस्यो भने मैले यो ठाउँहरूमा कतिवटा क्लोरिनलाई राख्नुपर्ने छ? दुईटा क्लोरिनलाई राख्नुपर्ने छ। क्लोरिनलाई राख्न नि, क्लोरिन यहाँ एउटा र यो क्लोरिन यहाँनिर एउटा, स्पष्ट छ? सो अब यो क्लोरिनहरू कसरी कसरी बस्न सक्थ्यो? यसरी यसरी बस्न सक्थ्यो। त्यसो हुँदाखेरि यो इलेक्ट्रोन यहाँनिर आउनुपर्छ। म क्लोरिनको लागि पनि एउटा इलेक्ट्रोन बनाउँदैछु ल। जस्तो यो क्लोरिनको इलेक्ट्रोन हो, यो पनि क्लोरिनको इलेक्ट्रोन हो। यदि यिनीहरूले यसरी बन्ड बनाउँथ्यो भने, यसरी बन्ड बनाउँथ्यो यिनीहरूले भने यो बिचमा रिपल्सन छ कि छैन? हेर, यो बिचमा छ नानी रिपल्सन, ठेला ठेल्छ यो र यसको बिचमा, यो र बिचमा रिपल्सन छ, ठिक। रिपल्सन भएको कारणले गर्दाखेरि यो इलेक्ट्रोन घुमेर यता जानु खोज्यो, यो इलेक्ट्रोन यता भाग। यसो हुँदाखेरि रिपल्सन घट्यो नि त, त्यसो हुँदा यो पनि यता जानु खोज्यो, यो फाइनली यतातिर आयो, त्यसो भए यो पनि फाइनली यतातिर आयो। सो मिनिमम रिपल्सन चाहिँ यसो गर्दा हुन्छ भनेपछि यो चाहिँ मेरो पोसिबल स्ट्रक्चर फर BeCl2 हो। हेरे, बेरिलियममा इलेक्ट्रोन उब्रिएको छैन, सबै इलेक्ट्रोन प्याक छ बन्ड बनाउनको लागि, स्पष्ट छ? सो त्यसो भए यसको फाइनल स्ट्रक्चर, क्लोरिनको फाइनल स्ट्रक्चर यस्तो हुन्छ। यो VAC पेयर थ्योरीको अकर्डिङली गरेको है मैले ल। यसको स्ट्रक्चर यस्तो किसिमको हुन्छ। त्यसो भए यो यस्तो भयो, यो बन्ड यहाँ सिधा एउटा बन्ड भयो, अर्को बन्ड यहाँ सिधा भयो, ठिक छ। यो दुईवटा बन्डहरू बिच कतिको एङ्गल छ? लिनियर एङ्गल कति डिग्रीको हुन्छ? 180 डिग्रीको हुन्छ हैन? सो यो एङ्गल कति हुनु पर्यो? 180 डिग्रीको एङ्गल चाहिँ यो बन्ड एङ्गल हो, ठिक छ। हजुर हजुर, क्लोरिनसँग बन्ड बनाइसकेपछि कसरी रिपल्सन भयो? क्लोरिनसँग बन्ड कसरी बन्छ? होइन, बन्ड बनाइसके पछाडि चाहिँ तिनीहरू बिच कसरी रिपल्सन भयो भने? हो, त्यही त अहिले भर्खर मैले भने त। एकछिन त ल, जस्तो एकछिनको लागि हेरे, यो क्लोरिन यहाँनिर छ, यहाँनिर छ, यो यहाँनिर छ, यो बेरिलियमको इलेक्ट्रोन यहाँनिर छ। म रिपल्सन कसरी हुन्छ मेकानिजम भनिदिँदैछु। यो यहाँनिर छ, यस्तो छ र यहाँनिर बन्ड बनाएको छ, लेट सपोज हैन। यो दुईवटा इलेक्ट्रोनहरूलाई के भनिन्छ? यो दुईटा इलेक्ट्रोनहरूलाई हामी भन्छौँ बन्ड पेयर। कसो अरे? बन्ड पेयर। यसको नाम बन्ड पेयर हो, किनकि पेयर भनेको दुईवटा इलेक्ट्रोनहरू भयो, बन्ड भनेको बन्डमा प्रेजेन्ट भएको दुईवटा इलेक्ट्रोनहरू। यो पनि बन्ड पेयर हो, यो पनि बन्ड पेयर हो। हेरे, यो दुईटा पनि, यताको पनि बन्ड पेयर भनेको के हो? इलेक्ट्रोनसँग के हुन्छ नानी? नेगेटिभ चार्ज, यो दुईटा नेगेटिभ चार्ज यहाँनिर छ, यो दुईटा नेगेटिभ चार्ज यहाँनिर छ। सो यो चाहिँ इलेक्ट्रोस्ट्याटिक रिपल्सन हो, नेगेटिभ र नेगेटिभको कारणले गर्दाखेरि आउने इलेक्ट्रोस्ट्याटिक रिपल्सन, ठिक। यसलाई हामी भन्छौँ इलेक्ट्रोस्ट्याटिक रिपल्सन। यो चाहिँ इलेक्ट्रोनको चार्जको कारणले रिपल्सन आउने हो। रिपल्सन आउँदाखेरि कसरी कसरी आउँछ अघि हामीले डिस्क्राइब गरेकै छ। हेरे, कसरी कसरी रिपल्सन आउँछ भने एउटा बन्ड पेयर बिचमा रिपल्सन आउँछ, अर्को लोन पेयर बन्ड पेयर बिचमा रिपल्सन आउँछ, र लोन पेयर बिचमा पनि रिपल्सन आउँछ। रिपल्सन चाहिँ त्यसरी हेरिन्छ। अब यो केसमा बन्ड पेयर मात्रै छ, यो दुईटा इलेक्ट्रोन यिनीहरू आफै रिपेल गर्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स, दुवै नेगेटिभ चार्ज सिमिलर चार्ज भएको कारणले गर्दा यिनीहरूले एक अर्कोलाई रिपेल गर्ने हो। अब रिपेल गरेर चाहिँ यो त भागेर यहाँ जानु पर्यो अब, ताकि इलेक्ट्रोस्ट्याटिक फोर्स जुन छ, ठेलाठेल गर्ने जुन फोर्स छ, यिनीहरूको मिनिमम बनियोस् क्या। त्यो भएर चाहिँ खासमा यो इलेक्ट्रोन चाहिँ यसरी
मिनिमम हामीले मिनिमम बनाउनु पर्छ स्ट्रक्चर बनाउँदाखेरि। तिमीले कुनै पनि मोलिकुलको स्ट्रक्चर बनाउँदैछौ भने यसरी यसलाई मिनिमम राख्ने कोसिस गर्नुपर्ने छ जहिले पनि। म सिकाइदिन्छु। जस्तो BeCl2 मा यसरी मिनिमम राखिन्छ यसलाई। जस्तो यसरी यहाँ बन्ड बन्यो, रिपल्सन गरेर यहाँसम्म आइपुग्दा फोर्स मिनिमम भयो, इलेक्ट्रोस्ट्याटिक रिपल्सन मिनिमम भयो। मिनिमम हुँदाखेरि यो बन्ड बन्यो, यो बन्ड बन्यो, यो बन्ड बन्यो, यो बन्ड बन्यो, यो एंगल 180 डिग्री भयो। एंगल चाहिँ यसरी डिटरमाइन गरिन्छ कि यसलाई हामी बन्ड एंगल भनेर भन्छौँ ल। यो जुन छ यो र यो एंगल बन्ड एंगल 180 डिग्री। मैले यहाँ लेख्दै पनि गएँ ल इन्फर्मेसन। यसको बन्ड एंगल लिनियर एंगल भयो नि त, वारपार एउटा लाइन खिच त 180 डिग्री भएन त, 180 डिग्री अरे बन्ड एंगल 180 डिग्री भयो। ठीक छ। शेप अफ द मोलिकुल कस्तो आयो, लिनियर भयो अरे मोलिकुल। मोलिकुल एउटा रेखा जस्तो देखिन्छ। यसमा मैले सर्टकटमा लेखेँ ल, शेप अफ मोलिकुल लिनियर। कस्तो छ यो एउटा मात्र एक्जाम्पल हेरेर बुझिँदैन नि त नानी। 12-15 वटा एक्जाम्पलहरु छ हामीसँग, 15 वटा एक्जाम्पल हेर्छौं अनि मात्रै थाहा हुन्छ। पहिलो यो एक्जाम्पल हो। ठीक, वी गो फर नेक्स्ट एक्जाम्पल। अरे यो यसरी बस्ने भयो। अब जाऊ तिमी BCl3 नेक्स्ट एक्जाम्पल। यो सारी सकिस होला है, हात उठाइस, हात उठा त। ओके ल ठीक छ। अब जाऊ तिमी BCl3। BCl3 बोरोन ट्राइक्लोराइड। बोरोन ट्राइक्लोराइडमा बोरोन हुन्छ बिचमा, बोरोनलाई मैले बिचमा राखेँ। बोरोनको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, दुईटा भित्र तीनटा बाहिर। मैले पहिला तीनटालाई सँगै राखेँ ल, अनि भरे रिपल्सन गराउँछु। यो तीनटालाई सँगै राखेँ ल। यो तीनटालाई सँगै राखिसकेपछि अब मैले हेरे यो एउटा, यो एउटा, यो एउटा, यो एउटा, यिनीहरु बिचमा रिपल्सन भएर यिनीहरु ठेलाठेल गर्न थाले हैन। यो पर भाग्यो, यो अझै पर गयो, यो अझै पर गयो, यो अझै पर गयो। अब ला म्याक्सिमम कहाँसम्म भाग्न सक्छ, म्याक्सिमम लगभग यतिसम्म भाग्न सक्छ है। सो भागेर तीन कुना ओगट्यो भनौँ न। त्यो सेन्ट्रल एटमको छ नि, जस्तो तीनजना मान्छे छन्, बिचको मान्छेले चाहिँ खेदाउँदैछ भने तिनीहरूलाई सबभन्दा टाढाको डिस्टेन्स, ताकि त्यो मान्छेले छुन नसकोस् भन्दाखेरि कसरी बसेको हुन्छ त, तीन कुना ओगटेर बस्नु पर्यो नि त वरिपरि। किन भन् न, जस्तो अब यति ओगटेर बस्यो, यो त्यसको स्टेबल स्ट्रक्चर भयो हैन। यो यता आयो भने यसले ठेल्छ, हेरे यो यता आयो भने यसले ठेल्छ, ठीक छ। उता गयो भने उसले ठेल्छ, त्यसमा त त्यो त्यही स्टेबल भएर बस्छ। सेम कहानी तीनैवटासँग हुन्छ। जस्तो यो यता जानु खोज्दैछ भने कसले ठेल्छ, यसले ठेल्छ, यताबाट यसले ठेल्दिन्छ। सो तीनवटा कुना ओगटेर बस्यो भने अब हलिँदैन तिनीहरू। एकचोटि जब तीनवटा कुना ओगटेर बसे तब तिनीहरू हलिँदैन। अब जब यसरी एउटा कुनामा फिक्स भएर बस्ने छन् यिनीहरू, तब त्यसको वरिपरि लाग्ने जुन पेरिफेरल एटम हुन्छ, त्यो पेरिफेरल एटम चाहिँ आएर टक्क टक्क बसिदिन्छ जहाँनिर जब इलेक्ट्रोनहरू फिक्स भएर बस्ने भयो। ठीक, यस्तो भयो। अब यिनीहरू बिचमा कोभ्यालेन्ट बन्ड फिक्स हुने भयो। कोभ्यालेन्ट बन्ड फिक्स हुँदाखेरि तिम्रो अब कोभ्यालेन्ट बन्ड फिक्स गरिदेऊ ल। क्लोरिनको एउटा इलेक्ट्रोन मैले देखाइनँ है ल। यो यता गयो, यो यता बन्यो, यो यता बन्ड बनायो, यो यता बन्ड बनायो, ठीक छ। यसको जेनेरिक पिक्चर यस्तो हुन्छ। अब यदि यसलाई हामीले बनाउनु पर्ने हो भने ओरिजिनल यसको बन्ड स्ट्रक्चरलाई यसरी बनाइन्छ है, सेम टु सेम यसरी नै राखिन्छ। बी वरिपरि बस्ने रहेछ तीनवटा, तीनतिर तीनवटा कुना ओगटेर भन्ने थाहा भइसके पछाडि हामी यसलाई यसरी बनाउँछौँ है, यस्तो बनाउँछौँ। त्यस पछाडि तीनवटा बन्डहरू सेन्टरबाट लगेर इक्वल डिस्टेन्समा हामी यहाँनिर राखिदिन्छौँ यसरी।
यो भयो, यो भयो र यो भयो। ठिक छ, यो चाहिँ बन्डको लाइनहरू हो, जुन सलिड लाइन लेखेको छ त्यो बन्डको लाइनहरू हो। अब त्यस पछाडि अर्को इमेजिनरी लाइनहरू पनि खिचिन्छ यिनीहरूमा, यहाँ र यहाँ खिचिन्छ, यहाँ र यहाँ खिचिन्छ। जतिवटा टाँसेको छन् सबैको एक अर्कोसँग बन्ड लाइनको खिचिन्छ, तर यिनीहरू चाहिँ सलिड लाइन हुँदैन, यिनीहरू चाहिँ डटेड लाइन हुन्छ। यिनीहरूलाई चाहिँ डट बनाइन्छ है, किनकि यो बन्ड लाइन होइन भनेर थाहा हुनु पर्यो। यो डट लाइन हो सबै। यसलाई यस्तो लाइनले खिचिन्छ, यो बन्ड लाइन होइन, ताकि हामी एउटा मलिकुलको सेप निकाल्न सकौँ, त्यही भएर यो डट लाइनहरू चाहिँ बनाएको हुन्छ है। त्यसो भए यो एङ्गल गर्न त कति हुन्छ? पुराका पुरा एङ्गलको यो प्लेन एङ्गल गर्छौ भने यो तिम्रो 360 डिग्री हुन्छ हैन? यो एङ्गलमा गर्न लाउँदैछ है तिमीलाई। जस्तो पुराको पुरा यो होल एङ्गल गर्छौ भने यो 360 डिग्री हुन्छ। 360 डिग्रीलाई बराबर तीनवटा एङ्गलमा डिभाइड गरेको छ। एउटा यो हैन, एउटा यो एङ्गल, अर्को यो एङ्गल। त्यसो हुँदा यो एङ्गलको भ्यालु हुनु पर्यो कति? 120 डिग्री हुनु पर्यो यो एङ्गलको भ्यालु। ठिक, सो यो हो तिम्रो बन्ड एङ्गल। ठिक छ, बन्ड एङ्गल 120 डिग्री। शेप अफ द मलिकुल, शेप अफ मलिकुल यो कस्तो छ? ट्रायङ्गल जस्तो छ नि हेर्दाखेरि। यसलाई भन्छु ट्रायङ्गुलर। हेर है, अनि कस्तो ट्रायङ्गल? 2 डाइमेन्सनल ट्रायङ्गल छ, अथवा यसलाई यस्तो पनि भनिन्छ ट्रायङ्गुलर प्लेनर। यो मलिकुलको शेप चाहिँ ट्रायङ्गुलर प्लेनर हुनुको कारण चाहिँ यस्तै प्लेनमा छ, एउटै खाताको पेजमा अटाउन सकिन्छ तिनैवटालाई। ट्रायङ्गुलर छ, बन्ड एङ्गल 120 डिग्री छ, यसलाई यसरी लेखिन्छ। यो मलिकुलको शेपको नाम ट्रायङ्गुलर प्लेनर। ल त यसरी बनाइन्छ हेर, रेगुलर जियोमेट्री हुँदाखेरि चाहिँ यसरी बनाएको हुन्छ नि। सर किताबमा त ट्रायगोनल छ। हजुर, म चाहिँ ट्रायङ्गुलर लेख्छु नानी। ट्राइगोनल भन्नु र ट्रायङ्गुलर भन्नुमा के फरक छ? ट्राइगोन भन्नु र ट्रायङ्गल भन्नुमा के फरक छ? ट्राइगोन भनेको तीनटा एङ्गल, के अरे तीनटा भुजा भएको, तीनवटा साइड भएको। ट्रायङ्गुलर भनेको तीनवटा एङ्गल भएको। तीनवटा एङ्गल भएको चिज र तीनवटा साइड भएको चिजमा के डिफरेन्स छ? तीनटा साइड भयो भने अफकोर्स तीनटा एङ्गल हुन्छ, तीनटा एङ्गल भयो भने अफकोर्स तीनटा साइड हुन्छ। तीनटा साइड भएको तिमी मलाई फिगर देखाइदेऊ जसको तीनटा भन्दा कम्ती अथवा तीनटा भन्दा बढी एङ्गल हुन्छ। सो सेम थिङ। ठिक छ, यो नेक्स्ट मलिकुल। अब एकैछिन पख है। अब यस पछाडि हामी जाँदैछौँ नेक्स्ट मलिकुल। नेक्स्ट मलिकुल बुकले दिएकै मलिकुल हामी गर्दैछौँ मिथेन।
मिथेन अरे CH4 CH4 ओके अब CH4 को स्ट्रक्चर हेर्छौ भने कार्बन बिचमा यसलाई मैले जुम गरेँ कार्बनको बाहिरपट्टि कतिवटा इलेक्ट्रोन हुन्छ 4 वटा इलेक्ट्रोन हुन्छ हैन ओके एउटा पहिला मैले सँगै राखेर यिनीहरुलाई अनि रिपल्सन गरेर देखाएँ एउटा दुईटा तीनवटा चारवटा यो 4 वटा इलेक्ट्रोनहरु छ रिपल्सन गरेर सबभन्दा सुरुमा यो यता भाग हो यता भाग हो यता भाग हो यता भाग हो यहाँ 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 भाग हो सो द मोस्ट पोसिबल स्टेबल स्ट्रक्चर फर दिस वान इज यति ठिक अब यहाँ समस्या के छ यो स्ट्रक्चरमा समस्या के छ यो स्ट्रक्चरमा अझै पनि रिपल्सन छ नानी त्यसो हुँदाखेरि यो तीनवटा मिलेर हेर है यो तीनवटा मिलेर यो इलेक्ट्रोन यो इलेक्ट्रोन यो इलेक्ट्रोन र यो इलेक्ट्रोन मिलेर यसलाई चाहिँ ठेल्दिए माथिपट्टि स्पेसमा पुर्याइदिए धकाल्दिए रिपल्सन हो हेर है रिपल्सन मिनिमम चाहियो मलाई जसरी पनि धकाल्दिँदाखेरि भयो के भन्दाखेरि यो इलेक्ट्रोन उता माथिपट्टि गयो र यहाँ वरिपरि प्लेनमा तीनवटा बस्यो मिलेर यसरी ठिक छ प्लेनमा तीनवटा बस्यो स्पेसमा एउटा गयो अरे ठिक छ अब यति हुँदा पनि यसको स्ट्रक्चर स्टेबल छैन अझै के गरे यिनीहरूले यो कार्बनलाई पनि माथितिर ढकेल्दिए यो यता भयो यो यता भयो यो प्लेनमा तलपट्टि भुइँमा चाहिँ टक्क तीनवटा मिलेर ट्रायङ्गुलर सेप बनाएर बस्यो यहाँनिर भुइँमा तलपट्टि यो कार्बन किनकि इक्वल डिस्टेन्समा हुनु पर्यो नि त यो कार्बन हेरे यो इलेक्ट्रोन यो इलेक्ट्रोन यो इलेक्ट्रोन र यो इलेक्ट्रोन सबैबाट इक्वल डिस्टेन्समा हुनु पर्यो यदि यो अहिले जस्तो प्लेनमै हुने हो भने त यही हुने हो भने त यसको इक्वल डिस्टेन्स हुँदैन यता माथिसँग धेरै डिस्टेन्समा पर्छ त्यो भएर यो कार्बन चाहिँ शिफ्ट भएर यतातिर गयो हेरे यस्तो भयो यो अझै माथि गयो हैन ठिक छ र यो तलपट्टिको प्लेन जुन छ हामीले जुन यो खाता छ यो हाम्रो प्लेन हो है यो प्लेनमा तीनवटा इलेक्ट्रोन बस्यो इक्वल डिस्टेन्स बनाएर कार्बनबाट हैन तलपट्टि यो प्लेन है यो भुइँ हो है यो भुइँ भन्दा माथिपट्टि कार्बन छ बिचमा कार्बन छ अनि त्यसको पनि माथिपट्टि के छ इलेक्ट्रोन छ दिस इज मोस्ट स्टेबल स्ट्रक्चर फर दोज एलिमेन्ट विच आर ह्याभिङ 4 electrons that will making stable structure तलपट्टिको भुइँमा तीनवटा बराबर एंगल मिला के रे बराबर डिस्टेन्स बनाएर बसेको छ यिनीहरु त्यसपछि अब यो चाहिँ के भन्छ त्यो भन्दा माथिपट्टि कार्बन छ यो कागज भनेर सम्झन जस्तो अब यहाँ मलाई म शेप अफ द स्ट्रक्चर बनाउँछु ल सुरुमा हाइड्रोजन राखिदियो हाइड्रोजन ठीक छ यो हाइड्रोजन यहाँनिर राख्दा हाइड्रोजन यहाँ राख्दा हाइड्रोजन यहाँ राख्दा हाइड्रोजन यहाँ राख्दा हाइड्रोजन ठीक छ यतिसम्म भयो ल अब मैले यिनीहरुलाई बन्ड बनाउन सुरु गर्दै है यो इलेक्ट्रोन मेटाइदिए मैले र एक एकवटा बन्ड बनाउन यहाँनिर मैले सुरु गरेँ अब यसलाई हेरे यो सबभन्दा सुरुमा यो हाइड्रोजन र यो हाइड्रोजन बन्ड यो हाइड्रोजन र यो हाइड्रोजन बन्ड यो हाइड्रोजन र यो हाइड्रोजन बन्ड कार्बन चाहिँ माथि छ र यो र यता बन्ड त्यसो हुँदा यो कार्बन इक्वल डिस्टेन्समा पर्छ कार्बन बिचमा छ तीनवटा यो हाइड्रोजन तलपट्टि प्लेनमा छन् र अर्को हाइड्रोजन चाहिँ माथि टुप्पीमा छ त्यसो हुँदाखेरि यो सलिड स्ट्रक्चर बन्ड स्ट्रक्चर यसको यस्तो भयो हुने भयो अनि अब यसको चाहिँ अब बाँकी सबैलाई जोड्दियो है यो जोडेको चाहिँ शेप डेभलप गर्नुको लागि मोलिकुलको शेप डेभलप गर्नुको लागि हामी यिनीहरूलाई यसलाई चाहिँ जोड्ने काम गर्ने गर्छौँ ल सो अब यसको यो हाइड्रोजन भन्दा तलपट्टि यहाँनिर अब जति पनि मोलिकुल्सहरू छन् तिनीहरूलाई चाहिँ जोड्ने काम गरिदियो जोड्दाखेरि यसरी जोडियो जुन जुन जति पनि एटम्सहरू छ त्यो एटम्सहरूलाई कन्टिन्युअसली जोड्नु पर्यो यहाँनिर तर तिनीहरू चाहिँ दे आर डटेड लाइन एन्ड they are just manipulated for the development of the shape of molecule. So your dotted line हो यो भयो
यो पनि हाम्रो एक्चुअलमा बन्ड होइन, बन्डहरू सलिड लाइनले जनाइने छ। यो डटेड लाइन हो अरे, यो बन्ड होइन, तर यसले मोलिकुलको सेप डेभलप गर्नको लागि मद्दत गर्छ। जति पनि बन्डहरू छन् त्यो सबैलाई एक अर्कोसँग जोड्ने काम गरिन्छ है। तलपट्टि यहाँ तल्लो फेसमा ट्रायङ्गल बनायो, यो मेरो पोसिबल ट्रायङ्गल हो, तीनटा बराबर मिलेर बसेको। तलपट्टि बिचमा कार्बन छ, माथिपट्टि हाइड्रोजन छ। अब यहाँ समस्या के छ भन्दाखेरि बन्ड एङ्गल, अब जस्तो यो सेप कस्तो किसिमको भयो हेरे, सेपमा बनाइदिन्छ ल। यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, त्यसपछि यस्तो भयो होइन त, यस्तो किसिमको सेपको आयो नि त। यो सेपलाई के भनिन्छ? यो सेपलाई भनिन्छ नानी टेट्राहेड्रल। हेर है, चार कुना भएको यो सेपलाई हामी टेट्राहेड्रल भन्छौँ। हेर है, यो सेप अफ द मोलिकुल हो तिम्रो सेप अफ मोलिकुल टेट्राहेड्रल, ठीक छ। सेप अफ द मोलिकुल टेट्राहेड्रल, चार कुने। बन्ड एङ्गल चाहिँ यसको बन्ड एङ्गलको भ्यालु चाहिँ रट्टै लगाउनुपर्छ। हेर है, बन्ड एङ्गलको भ्यालु छ 109 डिग्री 28 मिनट अथवा 109.5 डिग्री भनेर भन्छ। 109.5 डिग्री त्यस्तो किन भयो? हेर है, बन्ड एङ्गल भनेको यो हो तिम्रो। यहाँ तिमी हेर्छौ भने बन्ड एङ्गल यहाँनिर छ, यो मेरो बन्ड एङ्गल हो, ठिक छ। यो मेरो बन्ड एङ्गल हो, यो बन्ड एङ्गल भयो, यो बन्ड एङ्गल भयो, यो पनि तिम्रो बन्ड एङ्गल भयो। यो बन्ड एङ्गलको भ्यालु चाहिँ 109.5 डिग्री। त्यस्तो किन भयो 109.5 डिग्री किन भयो? किनकि जस्तो यहाँ हेर है, यो कार्बन बिचमा हुन्थ्यो, हाइड्रोजनहरू यस्तो हुन्थ्यो। जस्तो यहाँ मैले बनाएँ यो 109.5 कसरी हुन्छ भन्ने चिज म यहाँनिर बनाउँदैछु ल। जस्तो यहाँ हाइड्रोजन, नोटिस गर ल यो कुरालाई, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन र बिचमा कार्बन हुन्थ्यो भने, हेर एकछिनको लागि म देखाउँदैछु। जस्तो यहाँ यस्तो हुन्छ र यहाँ माथिपट्टि हाइड्रोजन हुन्थ्यो भने, यो प्लेनको माथिपट्टि छ ल, यो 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 हुन्थ्यो भने यो एङ्गल 120 डिग्री हुन्थ्यो। यो तलपट्टिको हाइड्रोजनहरूसँग बनाउने एङ्गल 120 डिग्री हुन्थ्यो। अनि जुन यो माथिपट्टिको हाइड्रोजन छ, यो माथिपट्टिको हाइड्रोजन त यो प्लेनको सिधा माथिपट्टि छ नि त, त्यस्तो भएको भए त्यो एङ्गल हुन्थ्यो नानी 90 डिग्री। नोटिस गर यो कुरा। एउटा खातामा चाहिँ तिम्रो तीनवटा कार्बन चाहिँ वरिपरि के अरे प्लेनमा राखेको खातामा बिछ्याएर अनि त्यसलाई सिधा माथिपट्टि लगेर पर्पेन्डिकुलर एउटा खिच त। सो यहाँ दुई किसिमको एङ्गलहरू आउन सक्थ्यो होइन। एउटा तिम्रो यो एङ्गल 120 डिग्री हुन्थ्यो, यो एङ्गल हेरे, यो एङ्गल 120 हुन्थ्यो, यो एङ्गल 120 हुन्थ्यो, यो एङ्गल 120 हुन्थ्यो, यो एङ्गल यो 120 हुन्थ्यो र यो एङ्गल जुन छ यो 90 डिग्री हुन्थ्यो, ठिक छ। यस्तो हुन्थ्यो अरे। तर यो भयो के भन्दाखेरि यो कार्बन यहाँनिर छैन, यो कार्बन माथि छ के, अलिकति माथि छ। माथि हुँदाखेरि 120 भन्दा कम्ती हुने भयो, 90 भन्दा धेरै हुने भयो क्या त्यो एङ्गल। रिपिट, यो कुरालाई बुझे। यो एङ्गल अहिले 120 छ, यो एङ्गल वरिपरि हाइड्रोजनसँगको प्लेनको माथिपट्टिकोसँग 90 छ। अब यो खुम्चिँदाखेरि हेरे, यो खुम्चिँदाखेरि कसरी खुम्च्यो भन्दाखेरि यो हाइड्रोजनहरू तलपट्टि गयो खुम्चिँदाखेरि होइन।